नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवादको चुरो कारण के हो भनेर अझै पनि खोज्ने, खोतल्ने, बहस र विश्लेषण गर्ने काम जारी रहेको छ। नेपाल कम्युनिस्ट पार्टीमा गत असार 10 गतेबाट प्रारम्भ भएको स्थायी कमिटीको बैठक न बस्न सकेको छ न रोकिएको छ। यस्तो खालको अवस्थामा स्थगित भएर नेकपाको बैठक बसिरहेको छ। यो स्थायी कमिटीको बैठकले पार्टीभित्र देखिएको विवादलाई हल गर्नुपर्ने थियो, तर त्यो स्थायी कमिटीको बैठक बस्यो, विषय झन् गन्जागोल भयो, तर त्यसले हल गर्न सकेन। विषयहरू झन् असरल परिदिएका छन्। नेकपामा देखिएको यो विवादलाई हल गर्नको लागि अब अर्को कुन विधि प्रयोग गर्ने भनेर नेकपामा अहिले विभिन्न तह तबका र कोणबाट बहस भइरहेको छ। कोही युवा नेताहरू पार्टी कार्यालयमा गएर धरना बसेर पार्टी नेतृत्वलाई दबाब दिइरहेका छन्, त कोही युवा नेताहरू हामी पार्टी विभाजन हुने दिशामा गयो भने कतै पनि लाग्दैनौँ भनेर हस्ताक्षर अभियान सञ्चालन गरिरहेका छन्। नेकपामा यस्तो खालको स्थिति देखिएको छ कि जहाँ दुवै पक्षलाई दबाब दिने काम भइरहेको छ, तर युवा नेतृत्वले जसरी पार्टी नेतृत्वलाई दबाब दिनुपर्ने थियो त्यो चाहिँ सकिरहेका छैनन्। उनीहरू एकातर्फ ढल्किएर अर्को पक्षलाई प्रहार गर्ने, खिसीट्युरी गर्ने यो काममा लागिरहेका छन्। युवा नेतृत्व भनेको त्यस्तो होइन। युवा नेतृत्वले वास्तवमै यदि कसैले गल्ती गरेको छ भने तपाईँले गल्ती गर्नुभयो भनेर औँला देखाउन सक्नु पर्थ्यो। नेकपाका युवा नेताहरूले त्यस्तो गर्न सकिरहेका छैनन्। यो उनीहरूमाथि गम्भीरै आक्षेप लागिरहेको छ। भोलि कुनै कालखण्डमा नेकपामा विग्रह आयो भने यसको दोषीको भागीदार बुढो पुस्ता मात्र होइन, युवा पुस्ता पनि हुने यसकारण देखिन्छ। तर त्यो नेकपा 2 वर्ष अगाडि समुन्नतिको लागि, समृद्धिको लागि, कम्युनिस्टहरूको एकताको लागि भन्दै पार्टी एक भएको थियो। 2 वर्षमै यत्रो ठुलो विग्रह आउनुको पछाडिको मूल कारण चाहिँ के हो त? सैद्धान्तिक कारण वा त्यसभित्र देखिएको पदीय भागभण्डाको विषय? यो निकै ठुलो विषय बनिरहेको छ नेकपाभित्र। नेकपालाई जान्ने सुन्नेहरू, बुझेकाहरू यो सैद्धान्तिक कारण त कुनै हालतमा हुँदै होइन, यो पदीय भागभण्डाको विषय हो भनेर बताइरहेका छन्। पदीय विषय नै हो भनेदेखि यसलाई हल गर्नको लागि जसरी प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल समूहले पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पद छाड्नुपर्छ भनिरहेका छन्, त्यसमा एउटा सामञ्जस्यता ल्याउने, सहमति कायम गर्ने र गराउने यो काम किन गर्न सकिरहेका छैनन्? आजको अङ्कको हाम्रो मूल चासो यही विषयमा रहनेछ र यसमा नेकपा यो विवाद के अब विघटनतर्फ जाँदै गरेको हो त? आजको अङ्कको मूल बसाइमा चर्चाको सुरुवात चाहिँ हामी एउटा रिपोर्ट मार्फत गर्दैछौँ। नेकपा भित्रको विवादमा नयाँ चित्र देखा परेको छ। नेकपा संसदीय दलका सांसदहरूमध्ये करिब 54 जनाले पार्टीमा कतै पनि नलाग्ने निर्णय गर्दै हस्ताक्षर अभियान चलाएका छन्। यसरी हस्ताक्षर अभियान चलाउनेमा प्रधानमन्त्री केपी ओली पक्षधर मात्र होइन, माधव, प्रचण्ड समूहका सांसद पनि छन्। उनीहरूले चलाएको यो अभियानले नेकपाभित्र ठुलै भुइँचालो जाँदैछ भन्ने सङ्केत गरेको छ। तर स्वयं सांसदहरूले कतै नजाने भनेर हस्ताक्षर अभियान चलाएकोले उनीहरू एकताको पक्षमा उभिएको र यसले नेतृत्वलाई सम्हालिनका लागि मद्दत पुग्ने अपेक्षा गर्न सकिन्छ। तर के नेकपाको विवाद यति कुराले रोकिएला त? 2 दिन अघि नेकपा पूर्व महासचिव तथा वर्तमान उप प्रधानमन्त्री ईश्वर पोखरेलले लेखे, अब यसरी हुँदैन, वार कि पार हुनुपर्छ। उनले यसो लेखेको भोलिपल्ट नै नेकपाकै अर्का नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले लेखे, नेकपामा फेरि 2054 सालको झल्को आउन थाल्यो, कुरा मिलायो फेरि भत्कन्छ। वास्तवमा यिनीहरू कहाँबाट चलेका छन्?
नेकपाभित्र एकपछि अर्को गर्दै प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली निकट नेताहरूले बारम्बार यस्तो वाक्य बोल्न र लेख्न थाले कि यसले नेकपाभित्रको उकोस मुकोस र छटपटाहटको झल्को दिइरहेको थियो। कुरा यति मात्र थिएन, प्रधानमन्त्रीकै राजनैतिक सल्लाहकार विष्णु रिमालले जब नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठलाई तोकेर सामाजिक सञ्जालमा इनफ इज इनफ भनेर कम्तीमा पनि पार्टी प्रवक्ताको लाज जोगाउनुस् भनेर लेखेपछि त झन् नेकपाभित्रको विवादले कति आयतन लिएर र गुरुत्वाकर्षण कति छ भन्ने बुझ्न सजिलो भयो। सबैले बुझेको सत्य के हो भने नेकपाभित्र अहिले तीव्र विवाद छ र यो विवादको मूल कारण पदीय अंश नमिल्नु हो भन्ने प्रश्न छ। तर नेपालको कम्युनिस्ट इतिहासमा पदको झगडालाई सैद्धान्तिकीकरण गर्ने र यसैको बलमा विभाजनसम्म जाने पुरानै रोग छ। तर वर्तमान नेकपाभित्र असार 10 गतेदेखि सुरु भएको स्थायी समितिको बैठक बिना कुनै निष्कर्ष यत्तिकै स्थगित भएको छ। जब पार्टीमा विवाद हुन्छ तब यस्ता विषयमा बहस गरी समाधान दिनका लागि नै पार्टीका फोरमहरू क्रियाशील हुनुपर्छ। तर नेकपाभित्र कतिसम्म भाँडभैलो छ भने देशभरिको विपद र आपत एकातिर, नेताहरू अर्कैतिर एकहोरिएर लागेका छन्। पार्टीभित्र विपक्षी दल जस्तो भूमिका खेलिरहेका प्रचण्ड माधव झलनाथ समूह यति बेला पावर सेयरिङलाई महत्त्वपूर्ण मानिरहेको छ र प्रधानमन्त्रीले सबै विधि र प्रक्रिया मिचेर एकलौटी गरेको आरोप लगाइरहेको छ। उसको यो आरोप कति जायज हो र यति बेला यो समस्या उठाउने उपयुक्त समय हो कि होइन भनेर प्रधानमन्त्री ओली पक्षधर नेताहरू सवालमाथि सवाल खडा गरिरहेका छन्। तर यता स्वयं प्रधानमन्त्री पनि देशको प्रमुख समस्यामा केन्द्रित हुनुको सट्टा पार्टीभित्रको असन्तुष्ट पक्षलाई तह लगाउने, पार्टी बैठक छल्ने र कोरोना नियन्त्रणभन्दा ठोरीमा जसरी पनि राम मन्दिर बनाउने ध्याउन्नमा लागेका छन्। अर्थात् नेकपा देशका तमाम समस्याको थुप्रोलाई कार्पेटमुनि राखेर विषयान्तरको कोसिस गरिरहेको छ। तर यसले 21औं शताब्दीको जनतालाई भ्रमित गर्न भने सक्ने छैन। यसो हुँदा मूल विषय पन्छाएर विषयान्तर गरेर पानीमाथिको ओबानो हुने कुराले सत्तारूढ दललाई कतै असान्दर्भिक त बनाउने छैन भन्न मूल सवाल खडा भएको छ। यदि यसो हो भने वैधानिकता एकातिर, जनस्वीकार्यता अर्कोतिर हुने खतरा देखिन्छ। नेकपाभित्रको यो विवादले अब कुन रूप लिन्छ होला र यसको निरूपण कसरी होला भन्ने अहिलेको मूल चासो बनेको छ। स्वयं नेकपाभित्रकै एक गुटले अर्को गुटलाई शत्रुको व्यवहार गरेको देख्दा र पार्टी विभाजनको कुरा पनि हल्का रूपमा लिएको देख्दा नेकपाभित्रको समस्या अब सामान्य रहेन। यो विशाल र विषाद विषयमा सहमति खोज्न जति समय लाग्छ उति नै यसले बिगार गर्ने निश्चित छ। जब असार 10 गते नेकपाले स्थायी समिति बैठक राखेपछि चलेको बैठकमा अचानक प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग आयो र यसलाई प्रधानमन्त्रीले पुट दिएको देखिन्छ। पार्टीको बैठक डाकिसकेको सन्दर्भमा जब प्रधानमन्त्रीले बाहिरको फोरम प्रयोग गरेर आफ्नै सहकर्मीलाई भारतीय दलाल करार गरे तब समस्या उच्च बिन्दुमा पुग्यो र राजीनामा माग गरियो। यसको सेफ ल्यान्डिङ अझै भएको छैन। नेकपाभित्रको विवादको हल हुन्छ कसरी? अहिले मानिसले खोजेको उत्तर यही हो। तर यसको उत्तर यसकारण पनि चाहिएको छ कि नेकपाभित्रको विवादले सिङ्गो देशलाई असर गरेको छ। राज्य सत्ता नै लथालिङ्ग भएको छ र कोरोनाले चौतर्फी पन्जा फिजाएको छ। यस्तो बेलामा स्वयं नेताहरूकै अभिव्यक्तिले नेकपा फुट्छ कि भन्ने सङ्केत पनि दिएको छ। नेकपाकै युवा नेता तथा मन्त्री योगेश भट्टराईले नेकपाको विवाद हेर्दा पछि फर्कने ठाउँ देखिन्न, तर पछि नफर्की सुख छैन भनेका छन्। नेकपाभित्र चित्र विचित्रको खेल भइरहेको छ। यो खेलले अनेक खालको झल्को दिइरहेको छ। यसमध्ये केही युवा नेताले पार्टी कार्यालयमा धरना दिएर पार्टी मिल्न जोड दिएका छन्। यता माधव प्रचण्डसँग निकट रहेका 152 जना युवा केन्द्रीय सदस्यले भने यथाशीघ्र केन्द्रीय समिति बैठक डाक्न माग गरेका छन्। तर स्वयं प्रधानमन्त्रीले कोरोनाको कहरमा समेत केन्द्रीय समिति बैठक डाक्न दबाब दिएको भनेर बेखुसी प्रकट गरेका छन्। उनको यो भनाइले नै नेकपाभित्र केन्द्रीय कमिटी डाकिने छैन भनेर पनि बुझ्न सकिन्छ। तर नेकपाभित्रको विवाद जति लम्बिन्छ यसले पार्टी र सरकारलाई उति नै थिलो थिलो बनाउनेछ। तर नेकपाभित्रकै कतिपय जानकारहरू भने पार्टीभित्रको यो विवादको मूल कारण विभाजन नभई महाधिवेशन लक्षित विवाद हो भन्दछन्। नेपाल कम्युनिस्ट पार्टीभित्र बहसको चुरो कारण के हो भनेर खोज्दै खोतल्न जाने हो भने
पदीय भागभण्डा देखिन्छ। सैद्धान्तिक विषयमा बहस नेकपामा देखिएको छैन। यो बहस यसकारण पनि देखिएको छैन कि नेकपा बन्ने बखतमा नै तत्कालीन नेकपा एमाले जनताको बहुदलीय जनवादलाई थाती राखेको थियो अनि यता नेकपा माओवादी केन्द्रले 21औं शताब्दीको जनवादलाई थाती राखेको थियो। सिद्धान्त थाती राखेर नेतृत्वमा मात्रै कुला मिलाएर नेकपा बनेको थियो। त्यसकारणले नेकपामा सैद्धान्तिक विवाद छ भन्ने कुरा मान्न कठिन छ, किनभने उनीहरूले सैद्धान्तिक बहस गर्दै नगरिकन नेकपा बनाएका थिए। त्यो पार्टीमा अहिले सैद्धान्तिक बहस छ भन्नु भनेको हास्यास्पद कुरा हो। सैद्धान्तिक बहस छैन। त्यहाँ केवल बहस छ भने नेतृत्वको छ, केवल बहस छ भने पदको छ, केवल त्यहाँ बहस र विवाद छ भनेदेखि एउटा पक्षले हालिमुहाली गरेको अर्को पक्ष टुलु हेरेर बस्नु परेको यो त्यो पार्टीभित्रको विवादको चुरो कारण हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपाको सरकार गिराउनको लागि भारत निकै धेरै तयारीका साथ लागेको भनेर बताइदिएपछि स्थायी कमिटीको बैठकमा जसरी बहसहरू व्यवस्थित किसिमले हुनु पर्थ्यो बहस व्यवस्थित भएन। एकैचोटि प्रधानमन्त्रीको राजीनामा माग्ने, एकैचोटि पार्टीको अध्यक्षको राजीनामा माग्ने तहमा पुग्यो। यो तहमा त उनीहरू पुगे, तर निकास आयो त परिणामलाई हेर्ने हो भनेदेखि आएन। बरु यसले थिलतिलो बनायो, यसले निकै धेरै बबन्डर गर्यो। नेकपालाई मात्र होइन सरकारलाई पनि, सरकारलाई अप्ठ्यारोमा पार्दाखेरि देशलाई पनि अप्ठ्यारो पर्दो रहेछ। यति कुरा अब बुझिएको छ। तर नेकपाभित्र नेताहरू नै बताउन थालेका छन् अब वार कि पार हुन्छ। एउटा तबकाको नेताले बताइरहेका छन्, अर्को तहको नेता जो प्रधानमन्त्रीकै सल्लाहकार पनि रहेका छन् उनले पार्टीको प्रवक्ताको इज्जत त जोगाउनुस् भनेर नसिहत दिइरहेका छन्। अनि अर्को थरीका नेताहरू चाहिँ 2054 सालको झल्को आयो भनेर नेकपा एमाले विभाजन भएर माले हुँदाको बखतको सन्दर्भ र उद्धरण कोट गर्दै लेख्न बोल्न भन्न थालेका छन्। के यी सबै कुराले नेकपाभित्र विभाजनको सङ्केत गरिरहेको छ? विभाजन नै भयो भने कसले गर्छ? विभाजन नै हुने अवस्था आयो भने त्यहाँ रहेका युवा नेताहरूको भूमिका के रहन्छ? यो केही महत्त्वपूर्ण सवाल रहेका छन्। यो सवाल रहँदा नेकपा संसदीय दलका केही नेता सांसदहरूले चाहिँ हामी कतै पनि लाग्ने छैनौँ है भनेर पहिले नै उनीहरूले हात उठाएका छन् र हात उठाएर उनीहरूले हामी पार्टी एकताको पक्षमा छौँ भनेर हस्ताक्षर अभियान पनि चलाएका छन्। यो हस्ताक्षर अभियान चलाउनु र हामी कतै छैनौँ भन्नु यसले केलाई मलजल गर्न खोजेको, यसले के भन्न खोजेको त्यो कुरा अब प्रस्तुत गर्दैछौँ। सधैँ अस्थिरता, सधैँ सङ्क्रमण र सधैँभरि कुर्सीको गोल चक्करमा नेपाली राजनीति घुमिरहेको परिवेशमा पहिलोपल्ट हामीले प्राप्त गरेको त्यो बहुमतलाई हामीले कतै टिकाउन नसक्ने हो कि कतै फेरि पनि यसमाथि प्रश्न उठ्ने हो कि र नेपाली जनताको त्यो भावनामाथि कुठाराघात हुने हो कि भन्ने अहिले प्रश्न उठिरहेका बेला अनेक खालका पत्रकार भेटघाटहरूका पनि हामीले कुरा सुन्यौँ। हामी निर्वाचित सांसदहरू यस्तो बेलामा किन चुप लागेर बस्ने भनेर हामीले यो अभियान प्रारम्भ गरेका छौँ र अभियानको प्रारम्भमा हामीले हस्ताक्षर गऱ्यौँ र आज पत्रकार सम्मेलन गर्दैछौँ। यसपछि पनि हाम्रो यो अभियान निरन्तर जारी रहने कुरा पनि म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यो अभियान अन्तर्गत उस्तै पर्यो भने हामी पार्टी कार्यालयमा धरना, त्यसपछि नेताहरूका निवासहरूमा धरनादेखि नेताहरूसँगका विभिन्न प्रकारका भेटघाटहरू पनि हामी तीव्र रूपमा अघि बढाउने पनि म यो अभियानको तर्फबाट जानकारी गराउन पनि चाहन्छु। हामीले यस बेला कोभिड-19ले उत्पन्न गरेको एउटा ठुलो सङ्कटको सामना गरिरहेका छौँ। विश्वले नै सामना गरिरहेको यो सङ्कट नेपालमा पनि पछिल्ला दिनमा अलि भयावह रूपमा प्रस्तुत भइरहेको हामीले देखिरहेका छौँ। हिजो अस्ति हाम्रा बिरामीहरूको सङ्ख्या पनि कम थियो, सङ्क्रमितहरूको सङ्ख्या पनि लक्षण कम देखिन्थ्यो भने अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि बढोत्तरी भएको छ।
लक्षण पनि त्यत्तिकै मात्रामा देखिएको छ। बिरामीहरूको सङ्ख्या बढ्दो छ र हाम्रो स्रोत साधन जति उपलब्ध छ त्यसले नदान्ने हो कि भन्ने अवस्था पनि उत्पन्न भइरहेको छ। यस्तो बेलामा सिङ्गो राष्ट्र एक ढिक्का भएर यो प्रकृतिले भनौँ वा अहिले हामीले सामना गरिरहेको जुन कोभिड-19 को समस्या छ त्यसको सामना गरेर मुलुकका जनताको जीवधनको सुरक्षा गर्नुपर्ने बेलामा हामीले यो झगडा गरेर एक किसिमले जुन गाई जात्रा देखाइरहेका छौँ यो आफैमा एउटा चाहिँ अनुचित छ भन्ने म आग्रह गर्न चाहन्छु। यस बेला मुलुकमा एकातिर बर्खाको कारणले बाढी पहिरो आइरहेको छ, थुप्रै जनधनको क्षति भइरहेको छ, त्यतातिर हामीले उद्धार र राहतमा पनि खट्नुपर्ने अवस्था छ भने कोभिड-19 ले उत्सर्जन गरेको बहुआयामिक जुन सङ्कट छ त्यो सङ्कटलाई हामीले समाधान गर्नु पनि छ। त्यसकारण यस्तो बेलामा चाहिँ हामीले विदेशबाट आएका ठुलो सङ्ख्यामा रोजगारी गुमाएर फर्केका नेपालीहरूलाई रोजगारी दिनुपर्ने अवस्था छ। आर्थिक रूपमा देश एउटा टाट पल्टिने अवस्थामा बुझ्निँदै गएको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ हामी नेताहरूको एक किसिमको सत्ताको झगडा, पदको झगडा वास्तवमा देख्दाखेरि त्यति सुहाउँदिलो विषय बनिरहेको छैन। यहाँ कुनै सैद्धान्तिक लडाइँ छैन, न यहाँ कि कुनै वैचारिक र कुनै त्यस्तो किसिमको एउटा दार्शनिक लडाइँ पनि होइन। यो एक किसिमको भन्दाखेरि प्रष्ट देखिने गरी चाहिँ पदको लडाइँ जस्तो देखिएको छ। यस्तो बेलामा हामीले जनताका बिचमा गरेका वाचाहरूको उल्लङ्घन गरेर हामी यस्तो गतिविधिमा लाग्यौँ भने हाम्रो जनमत मात्रै बिग्रिने कुरा होइन, हाम्रो यो प्रणालीमाथि प्रश्न उठ्न सक्छ। हामीले उपलब्धि गरेका गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, लोकतन्त्र यस्ता जुन उपलब्धिहरू छन् त्यो उपलब्धिहरूमाथि प्रश्न उठ्ने खतरा छ। त्यसो भएको हुनाले हामी यो फोरमबाट नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरूका सबै आग्रहहरूलाई अहिले मुलुकको बृहत्तर हितको अधीनस्थ राख्नुपर्छ। कसैका व्यक्तिगत चाहनाहरू, कसैका महत्त्वाकांक्षाहरू, कसैको पदप्रतिको हतारोहरू वास्तवमा त्यो मुलुकको अधीनस्थ हुनुपर्छ। त्यो कहिल्यै मुलुकको हित र जनताको हितभन्दा माथि हुन सक्दैनन्। त्यसो भएको हुनाले नेताहरूलाई ती आफ्ना आकाङ्क्षाहरूलाई छोडेर बृहत्तर मुलुकको हितमा लाग्नका लागि हामी आग्रह गर्न चाहन्छौँ र उहाँहरूका प्रवृत्तिहरू अझ यसरी गइरहे सधैँ अस्थिरता, सधैँ हामी कुर्सीको गोलचक्करमा फसिरह्यौँ भने राष्ट्रको हित सम्भव छैन। त्यसो भएको हुनाले उहाँहरूलाई हामी यो मञ्चबाट आग्रह गर्न चाहन्छौँ, उहाँहरूले सब छोडेर मुलुकको स्थायित्वमा अगाडि बढ्नुहुनेछ, समृद्धिमा अगाडि बढ्नुहुनेछ यो आशा पनि गर्न चाहन्छौँ। हामीभन्दा पहिले हाम्रै नेताहरूले हतोत्साही हुनुभयो, त्यो आन्दोलनलाई लान सकिँदैन भन्ने कुरा उहाँहरूले नै गर्नुभयो, त हामीभन्दा ज्यादा विचलित उहाँहरू हुनुभयो। त्यसकारण त्यसै गरिरहनु हुने कोही पनि मान्छेले सानो पार्टी भए पनि चलाउँछु भन्नुहुन्छ भने तपाईँलाई यो बेकारको न्यानो मात्रै तपाईँहरूले खोजिरहनु भएको छ जस्तो लाग्छ। र पार्टी विभाजन गरेर एउटा मूल स्ट्रिमको ठुलो पार्टी बनाएर ठुलो टक्कर उठेर हिँड्न धेरै कठिन छ, किनभने आजको दिनमा एउटा कम्युनिस्ट पार्टी बन्ने भन्ने कुरा तपाईँ र मेरो मेहनतले, तपाईँका हाम्रा नेताहरूको मेहनतले मात्रै सम्भव छैन। यसको लागि जियो पोलिटिक्स, हाम्रो भौगोलिक, हाम्रो सामाजिक अवस्था, हाम्रो विश्वकै पोलिटिक्स, राजनीति र यसको व्यवस्थाले कस्तो प्रभाव पार्छ भन्ने कुरा हामीले धेरै विचार गर्नुपर्छ। कम्युनिस्ट पार्टी आफैमा सर्भाइभ गर्ने कुरा आजको ग्लोबल पोलिटिक्समा धेरै डरलाग्दो र अप्ठ्यारो कन्डिसन हो। त्यसकारण हाम्रा नीति कार्यक्रमहरू आज हामी कुन बाटोमा हिँडिरहेका छौँ भन्ने कुराले पनि धेरै कुरालाई निर्देश गरेको छ कि कम्युनिस्ट पार्टी आफू समाजवादमा सङ्क्रमण गर्छु भन्दै जाँदाखेरि पनि हामी कुन बाटोमा कस्ता पोलिसीलाई आत्मसात गरेर हिँडेका छौँ भन्ने कुरा हामीले आफ्नै विगतलाई 3 वर्षलाई मूल्याङ्कन गरौँ। त्यसकारण धेरै कठिन काम छ। दक्षिणपन्थी पार्टी भएर हिँड्न पनि धेरै कठिन काम छ, किनभने यस्तो भोट ब्याङ्क र मत भएका अरू थुप्रै विचारधाराका पार्टीहरू छन्। त्यसैले कम्युनिस्ट पार्टीकै नाम झन्डा राखेर मूल पार्टी बनाएर जाने कुरा धेरै कठिन काम हो र यस्तो दुर्भाग्यपूर्ण स्टेज चाल्न, कार्यकर्तालाई प्रोत्साहित गर्न, नेताहरूले यो जोखिम उठाउन तपाईँहरूले आँट नगर्नुहोस्, किनभने यो पार्टी तपाईँहरूले बनाउनु भयो। आजसम्म ठुला साना धेरै ठुल्ठुला अप्ठ्यारा र सजिलाहरूमा नेतृत्व गर्दा यहाँ आउनुभएको छ र यहाँ आउनको लागि नेताहरूको धेरै ठुलो योगदान छ। यो कुरा हामी त्यो पार्टीको सदस्य भएको कारणले अवमूल्यन गर्दैनौँ। तर यस पछाडि कहाँ जाने? त्यसकारण तपाईँहरूको यो अलमल के को अलमल हो? यो विचारधाराको अलमल हो कि यो के को अलमल हो? धेरै मान्छेहरूले भन्ने गर्छन् कि यो पद प्राप्तिको कुरा हो। पद प्राप्तिभन्दा पर उठेर हेर्नुहुन्छ भने पद प्राप्तिको लागि यस्तो आकाङ्क्षा जाग्ने कुरा, व्यक्तिवादी प्रवृत्ति हावी हुने कुरा पनि विचारधाराको प्रश्न हो।
आज हामी विचारधारात्मक हिसाबले असाध्यै धेरै स्खलित भएका छौँ। धेरै डेभिएसन भएको छ। दक्षिण पन्थको सेन्टर दक्षिण पन्थको बाटो हिँड्दै हो कि भन्ने जस्तो अवस्था पनि देखिँदैछ। त्यसले गर्दा हाम्रा नीति कार्यक्रम सबै हेर्दाखेरि कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ र हामी सेन्टर टु लेफ्ट हो कि राइट हो भनेर छलफल गर्ने ठाउँ भनेको हाम्रो पार्टीको बैठक हुन्थ्यो, तर त्यो बैठक बस्दैन, छलफल हुँदैन, जसले गर्दा हामी कता हो भन्ने कुरा पनि भन्न नसक्ने अवस्था छ। त्यसकारण यस्तो खालको डेभिएसनले, यो खालको बाटोले न कम्युनिस्ट पार्टी बन्छ, न मूल प्रवाहीकरण हुन्छ, न हामीले भोलिका दिनमा कम्युनिस्ट पार्टीको नाम झन्डा सहित राज्य सत्ताको नेतृत्व गर्ने ठाउँमा पुग्ने अवस्था रहन्छ। त्यसकारण यो कुनै पनि कुरा नरहेको कारणले आज तपाईहरुले बनाएको पार्टीको विरासतमा हामी पछिल्लो पुस्ता पनि लाग्यौं, तर तपाईहरुले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? आज यो प्रश्न हामीले तपाईहरु नेताहरुमाथि उठाउँदैछौँ। 4 जना नेताहरु, मूलत अहिलेको हिसाबले 3 जना नेताहरु, तपाईहरुले जे गतिविधि गर्नु भएको छ, तपाईहरुले हामीलाई सही ठीक विचारधारात्मक हिसाबले ठीक बाटो हिँड्दै गरेको, वैचारिक हिसाबले ठीक बाटो हिँड्दै गरेको, संगठनात्मक हिसाबले सुदृढ कम्युनिस्ट पार्टी हाम्रो पुस्तालाई हस्तान्तरण गर्दै हुनुहुन्छ या आफ्नै पुस्तामा बाँडचुँड गरेर, चुडचाड गरेर, ठेलमेल गरेर, यसलाई फुटाएर अथवा यसलाई ध्वंस गरेर यसलाई हामीलाई खरानी मात्रै बुझाउँदै हुनुहुन्छ? यो एउटा जबरजस्त प्रश्न हो र त्यसैभरिका हामी सदस्यहरूको प्रश्न हो कि आज नेतृत्वले मूल प्रश्न यही हो तपाईहरुले हामीलाई कस्तो पार्टी हस्तान्तरण गर्दै हुनुहुन्छ? आज हाम्रो नेतृत्व तपाईले गर्दै गर्दा त्यसको लागि कहाँ छलफल गर्दै हुन्छ? छलफल हुने ठाउँ कहाँ हो? यो कुराको जवाब चाहिँ हाम्रो पार्टीका नेताहरूले दिनको लागि म आग्रह गर्न चाहन्छु। नेकपा भित्रको यो विवादलाई गहिरेर हेर्ने हो भनेदेखि या मसिनोसँग हेर्ने हो भने नेकपामा विवाद मात्रै छैन, यो विवाद एकदमै माथिदेखि तल्लो तहसम्म पुगेको छ भनेर बुझ्न सकिन्छ। नेकपा सङ्गठित भएर साङ्गठनिक रूपमा पनि एक भइसकेको थिएन। भावनात्मक एकता त झन् परको विषय रहेको थियो। त्यस्तो नेकपालाई नजिक ल्याउनु पर्ने ठाउँमा नेतृत्वको बीचमा नै जब रस्साकस्सी चल्दछ भने त्यहाँ एक हुने नजिक हुने कुरा परको हुन्छ, टाढा हुने कुरा नजिकको हुँदो रहेछ। त्यसैले नेकपाभित्र अहिले बहस यसरी चलिरहेको छ र त्यो बहसमा नेकपामा जति भातृ सङ्गठनहरू रहेका छन् ती सबै मुखदर्शक भएका छन् र ती भातृ सङ्गठन अन्य पार्टीले गरेका काम कारबाहीको सन्दर्भमा तीखा टिप्पणी गर्नको लागि टायर बाल्नेदेखि लिएर रेलिङ भाँच्नसम्मको लागि पर्याप्त छन्, प्रभावकारी छन्, शक्तिशाली छन्, बलशाली रहेका छन्। तर आफ्नै पार्टीभित्र देखिएको विवादको सन्दर्भमा भने उनीहरूले कुनै रचनात्मक भूमिका खेल्न सकिरहेका छैनन्। ती मुखदर्शक भएका छन्, रमिते भएका छन् र तिनीहरू फड्के किनाराका साक्षी जस्तो भएका छन्। यस्तै हो त भातृ सङ्गठनहरूको भूमिका। अनि प्राज्ञिक वर्ग, नागरिक समाज अथवा नेकपा प्रति सद्भाव राख्ने शुभेच्छुक बौद्धिकहरूको भूमिका पनि यस्तै प्रकारको हो त के उनीहरूले यसै गरी हो त ताली पिट्ने अथवा काखी बजाउने? यो सवाल पनि महत्त्वपूर्ण सवाल रहेको छ, जुन सवालको बारेमा चर्चा गर्न सकिन्छ तर यसले हल चाहिँ दिएको छैन। किन मुखदर्शक भइरहेको छ त यो समग्र पङ्क्ति नै? त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ नेकपा भित्र देखिएको बहस र विवादको सन्दर्भमा। यो बहसको बारेमा कुराकानी गरिरहँदाखेरि नेकपा भित्र बहसको बारेमा यो बहसको सुरुवात चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको देखिन्छ। पार्टीका केही
नेताहरूले अझ भनौँ केन्द्रीय समितिका सदस्यहरूले पार्टीको केन्द्रीय समितिको बैठकको माग गरेका थिए। तर विपक्षी दल सहितका सर्वदलीय र सर्वपक्षीय बैठक डाकेको बखतमा प्रधानमन्त्री केपी शर्मा ओलीले बडा गजबको टिप्पणी गरे, जुन टिप्पणीले उनी केन्द्रीय समितिको बैठकको पक्षमा छैनन् भन्ने कुरा प्रष्टै देखाइदिएको छ। जस्तो उनले त्यो सभामा भनेका थिए कि यो कोरोनाको सङ्कटको बखत छ, यति बेला हामी कोरोना भाइरसको विरुद्धमा लड्नुपर्ने अवस्था छ। तर यो कोरोना भाइरसको विरुद्धमा लड्नुपर्ने बेलामा हाम्रै पार्टीका नेताहरू वास्ता नगरिकन बडा गैर जिम्मेदार भएर केन्द्रीय कमिटीको बैठक डाकिरहेका छन् भनेर उनले पार्टीकै युवा नेताहरूलाई मात्र होइन सञ्चार माध्यमलाई पनि त्यसैमा मुछेर यिनीहरूले निकै ठुलो उद्दण्डता मचाइरहेका छन् भनेर अभिव्यक्ति दिए, जुन अभिव्यक्तिले पार्टीकै युवा नेताहरू पनि रुष्ट भए, बौद्धिकहरू पनि रुष्ट भए। वास्तवमा सरकारको विरुद्धमा सञ्चार माध्यमदेखि लिएर पार्टीभित्रकै भातृ सङ्गठनहरू त्यसरी लागेका छन् त कि यो सरकार ढालिदिउँ, यो सरकारलाई बदनाम गराइदिउँ र यो सरकारले के पनि काम गर्नै नसकोस् भनेर यसरी नियोजित रूपमा लागेको छ त हो त? यो प्रश्न पनि उब्जिएको छ। तर प्रश्नको उत्तर चाहिँ एकछिनमा खोजौँला, तर अहिले प्रधानमन्त्रीले त्यो सन्दर्भमा कसलाई के भनेका थिए त्यो कुरा चाहिँ यहाँ प्रस्तुत गर्दैछौँ। अन्त खोज्न गइरहनु पर्दैन। मेरै पार्टीमा 25 जनाभन्दा बढी हामीले जम्मा हुन दिएको छैनौँ। मेरै पार्टीमा 450 को केन्द्रीय कमिटी तुरन्त चाहियो भनेर कहाँ बस्ने हो के गर्ने हो त्यसको सोच केही पनि छैन, तर बैठक चाहिँ चाहियो भन्ने कुरा त मेरै पार्टीमा छ। स्थायी कमिटी अहिले बस्नु पऱ्यो, भरे बस्नु पऱ्यो, त्यसबाहेक केही छैन। र यो देशप्रति जनताप्रतिको गम्भीर उदासीनता, लापरवाही र व्यवस्था गर्ने प्रवृत्ति र आफ्ना स्वार्थका पछाडि कुद्ने प्रवृत्तिहरू निकै व्यापक रूपमा देखिन्छ। यो अन्त पनि देखिन्छ, अरूतिर पनि देखिन्छ, सञ्चार माध्यमहरूमा देखिन्छ। देश यस्तो सङ्कटमा भएका बेला यसलाई एउटा सरकारको विरोध गर्ने माध्यमको रूपमा जता पल्टायो भने रोकेन भने किन रोकेन भन्ने, रोक्यो भने किन रोक्यो भन्ने, क्वारेन्टिनमा राख्यो भने किन राख्यो भन्ने, राखेन भने किन नराख्यो, लकडाउन गरेन भने किन गरेन भन्ने, लकडाउन गर्यो भने किन गरेको भन्ने। अनि मान्छे उचार, मान्छे भड्काउने। म यति बेला सबैसँग आग्रह गर्न चाहन्छु। अहिले मैले सुरुदेखि भन्दै आएँ, जनताको जीवनभन्दा ठुलो कुरो के हुन्छ? पहिलो कुरो त जनताको जीवन रक्षाको प्रश्न हो। हामी सबैले त्यस प्रश्नमा केन्द्रित हुन जरुरी छ र त्यस प्रश्नमा केन्द्रित भएर अगाडि बढ्न जरुरी छ। र त्यसका निम्ति सिङ्गै देश एकजुट हुन जरुरी छ। मैले सुरुमै भनेको थिएँ, कोभिड-19 का विरुद्धको लडाइँमा हामी हरेक एउटा सिपाही, हरेक नागरिक, हरेक देशवासी एउटा सिपाही र हरेक देशवासीले आफूलाई एउटा सिपाहीको रूपमा भूमिका खेल्न जरुरी छ। अब केहीले जोखिमपूर्ण ढङ्गले भूमिका खेलिरहेका छ नै। प्रहरीमा सङ्क्रमण किन यस्तो भएको छ भन्दाखेरि उनीहरू सडकमा गएका छन्, सङ्क्रमित मान्छेहरूसँग उनीहरूले डिल गर्नु परेको छ। अनेक कामहरूमा उनीहरू छन् त्यसै र त्यस्ता कामहरूबाट उनीहरू सङ्क्रमित भइरहेका छन्। कामको ड्युटीको क्रममा भइरहेका छन्। रेस्क्यु गर्न जाँदा सङ्क्रमित भएर आएका छन्, रिलिफका कामहरू गर्दा सङ्क्रमित भएर आएका छन्। अब पहिरो त गएको छ, पानी परेको छ, बाढी गएको छ, तर सरकारले बाढी गएको, पहिरो गएको ठाउँमा तत्काल थाहा पाउने बित्तिकै
जोखिमका साथ रेस्क्यु टिम सरकारको तर्फबाट गएको छ, अरूले पनि सहयोग गरेका छन्। प्रधानमन्त्रीले नै यसरी भनिसकेपछि पार्टीभित्र यसका बारेमा एउटा मत बन्नु र प्रतिक्रिया आउनु स्वाभाविक नै हो। त्यो प्रतिक्रिया पार्टीभित्र पार्टीका नेताहरूले मात्रै ल्याएका छैनन्, त्यो प्रतिक्रिया संसदसम्म पनि पुगेको छ। जस्तो भर्खरै राष्ट्रिय सभाले फेरि त्यसका विषयगत समितिहरूको सभापति चयन गरेको छ र त्यो समिति चयन गर्दाखेरि त्यो समितिका एकजना सदस्य जो नेपाल कम्युनिस्ट पार्टीकै सदस्य हुन् र उनले बताएका छन् अब यो सरकार अहिले जसरी चलेको छ त्यो सरकार यसै गरी चलिरहन्छ भन्ने सम्भव छैन। जसरी अहिले कानुन बनेको छ यसै गरी कानुन अब बन्ने छैन। सरकारलाई पनि हामी छाड्ने छैनौँ र कानुन बनाउने जति निकायहरू रहेका छन् अथवा विधेयक तयार गर्ने तिनलाई पनि हामी कस्नेछौँ भनेर उसले पनि साङ्केतिक रूपमा बताइदिएका छन्। त्यो बताउने समितिका एकजना सभापति हुन् रामनारायण बिडारी, जो नेकपाभित्र प्रचण्ड समूहका नेता हुन् भन्ने कुरा जगजाहेर नै रहेका छन्। वरिष्ठ अधिवक्ता पनि उनी हुन्। तिनै व्यक्तिले अब समितिको काम कर्तव्य र अधिकारको बारेमा बोल्नु त ठिकै नै कुरा हो, तर उनले बडा निश्चित गरिकन शब्द चयन गरेर सरकारलाई यसरी हामी छाड्ने छैनौँ भनेर अभिव्यक्ति दिएका छन्। यो अभिव्यक्ति पनि पार्टीको विभाजनको एउटा अङ्ग बन्न पुगेको छ र पार्टी विभाजन हुँदा यसको असर कहाँ कहाँ पर्दो रहेछ, कसरी पर्दो रहेछ भन्ने कुराको अर्को एउटा ज्वलन्त उदाहरण पनि हो। र उनले अब जुन समितिको नेतृत्व गर्दैछन् त्यो समिति मार्फत सरकारको हात बाँध्नेछौँ भनेर प्रष्टै बताइदिएको हुनाले सरकारको लागि अबका दिन त्यति सुदिन छैनन् र अप्ठ्यारा दिनहरू घेरिएर आएका छन्, कालो बादल मडारिएको छ भन्न कुराको लागि यो एउटा भनाइ पनि पर्याप्त बनिदिएको छ। राष्ट्रिय महत्त्वका दस्तावेजहरूलाई चाहिँ नि व्यवस्थापन गर्ने विषयमा हामीले सुरुवात गऱ्यौँ। यो सम्पूर्ण सत्तामा रहेका विपक्षमा रहेका राजनीतिक दल, सरकार, राज्यका सबै अङ्ग निकायहरूलाई सचेत गराउने काम गरियो र त्यो कामको अब मेरो अगाडि बढाएको छ। अब फेरि चाहिँ नि मलाई यो जिम्मेवारी सुम्पिएको हुनाले अब सरकारले बनाउने अथवा प्रत्याशित विधान कानुन सम्बन्धी कुरालाई मसिनोसँग अडिट गरिनेछ अनि एक्सनमै जाने हो। अब सरकारलाई छोडिन्न। अब सरकारलाई के छोडिन्न भने मनलाग्दी कानुन बनाउन छोडिन्न। अब सरकारलाई नियन्त्रण गरिन्छ, सरकारलाई सचेत गराइन्छ र संवैधानिक अङ्गहरू जति छन् नि उनीहरूलाई पनि कानुन मनलाई बनाउन पाइँदैन भनेर रोकिन्छ। चाहे निर्वाचन आयोग होस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, कानुन बनाउने निकाय ती होइनन्। त्यसकारणले तिनीहरूले कानुन बनाउँदा पार्लियामेन्टलाई शिरोधार्य गरेर पार्लियामेन्टको जुरिस्डिक्सन नबिच्ने गरी संसङ्घीय संसदको चाहिँ नि क्षेत्राधिकारभित्र बसेर हामी चाहिँ उनीहरूलाई प्रत्याशित सम्बन्धमा निगरानी गर्छौँ, नियन्त्रण गर्छौँ, निर्देशन दिन्छौँ र त्यो कार्यान्वयन गराउँछौँ। हो, निश्चित विधान समिति छ यहाँ, त्यहाँ बसेर हामी सक्रिय रूपमा विधेयकहरू पास गर्छौँ, त्यहाँ पनि प्रत्याशित विधानलाई नियन्त्रण गर्छौँ र यहाँ बसेर देशभरिको सबै कानुन अडिट गर्छौँ। त्यो अडिट गरेर जहाँ जहाँ बेठिक छ, जहाँ जहाँ भ्रष्टाचार गर्ने पुवाल छ त्यो टाल्छौँ।
सरकार कसरी चलिरहेको छ भन्ने कुराको सन्दर्भमा हामी सबै जानकार भएका छौँ। यसमा प्रधानमन्त्रीको अभिव्यक्ति, मन्त्रीहरूको अभिव्यक्ति अथवा बौद्धिकहरूको अभिव्यक्ति आफ्नो ठाउँमा होला, तर हरेक व्यक्तिको सन्दर्भमा हरेक व्यक्तिको एउटा अनुभूति छ सरकारको सन्दर्भमा। यो सरकार र नेकपा, हुन त सरकार सञ्चालन गर्ने राजनीतिक दल नेकपाको चासोको विषय हो, तर सरकार सञ्चालन त्यही दलले गरिरहेको हुनाले यो आम चासोको विषय हो र देशभरिका जनताको चासोको विषय हो र उसले सरकार सञ्चालन गर्दाखेरि राम्रो नियतका साथ र दूरगामी असर पर्ने विषयहरूमा सर्वपक्षीय संवाद गरिकन एउटा निधोमा पुग्नुपर्ने हुन्छ। तर नेकपा कैयौँ महिनादेखि पार्टीभित्रको आन्तरिक विवाद मिलाउनमै केन्द्रित रहेको छ। पार्टी फुट्ने हो कि कायम रहने हो, यो एउटा प्रश्न बनिरहेको छ। यही प्रश्नले गर्दा सरकारको हात बाँधिएको देखिन्छ। अहिले कोरोनाको सङ्कट रहेको छ, आर्थिक सङ्कट यसैसँग जोडिएर आएको छ, रोजगारीको सङ्कट यसैसँग जोडिएर आएको छ, पुनः लकडाउन, निषेधित क्षेत्र, यस्ता कुराहरू थुप्रै थपिएर आएका छन् र यो सङ्कटको सामना कसरी गर्ने भनेर सामूहिक रूपमा एउटा साझा धारणा बनाउनु पर्ने र त्यसलाई कार्यान्वयन गर्नुपर्ने अवस्था छ। तर नेपालमा थुप्रै पूर्व प्रधानमन्त्रीहरू भएको नेपाल कम्युनिस्ट पार्टीमा बहस केवल केन्द्रित भएको छ त सरकारको सन्दर्भमा, केन्द्रित भएको छ त केवल पार्टीको सन्दर्भमा। पूर्व प्रधानमन्त्रीहरूले एउटा क्षेत्रको नेतृत्व गर्दै यो सङ्कटको सामना गर्नको लागि अभियान चलाउनु पर्ने थियो, तर त्यो अभियान पार्टीमा प्रधानमन्त्री केपी ओलीलाई कसरी तल झार्ने भन्ने कुरामा केन्द्रित रहेको छ र स्वयं प्रधानमन्त्री चाहिँ यो कुर्सी कसरी जोगाउने भन्ने कुरामा केन्द्रित रहेको देखिन्छ। यस्तो बेलामा सरकार कसरी चलेको होला हामी सामान्य अनुमान गर्दछौँ। तर यो सरकारको बारेमा र सत्तारूढ दलको बारेमा यस्तो धारणा बनिरहँदा विपक्षी दल नेपाली कङ्ग्रेसको बारेमा पनि यस्तै धारणा बनेका छन् कि उसले प्रतिपक्षको भूमिका राम्रो निर्वाह गर्न सकेन भनेर। अनि ऊ स्वयंले चाहिँ सरकारको सन्दर्भमा कस्तो धारणा बनाएर बसेको छ त हामी त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ। समग्र नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट कुरा गर्नु पर्दाखेरि काङ्ग्रेसले यो अर्को पार्टीभित्रको आन्तरिक विवादको रूपमा लिएको छ र अर्को पार्टीको आन्तरिक विवादमा अर्को पार्टी त्यसमा प्रवेश गर्नु राम्रो कुरा हुन्न। यो प्र्याक्टिस, यो अभ्यासको निर्माण नेपालको राजनीतिमा भयो भने त्यसले भोलिको दिनमा पनि राजनीतिलाई नराम्रो गर्छ, त्यसले राम्रो गर्दैन भन्ने हाम्रो बुझाइ छ। त्यसैले अहिले नेपाल कम्युनिस्ट पार्टीभित्र भइरहेको विवादलाई हामीले दर्शक दीर्घामा बसेर हेर्ने नै निर्णय गरेको। यो चाहिँ मान्छेले विभिन्न हिसाबले यसलाई व्याख्या गर्ने गरेको, मैले विभिन्न कोणबाट व्याख्या गर्ने गरेको मैले पाएको छु। जस्तो केपी ओलीलाई सपोर्ट गर्न खोजेको, सरकारलाई सपोर्ट गर्न खोजिएको जस्ता कुराहरू पनि आएका छन्। तर त्यो बिल्कुलै होइन। यो हामीले एउटा नेपालको राजनीतिमा एक किसिमको चाहिँ सकारात्मक सन्देश दिन खोजेको र सकारात्मक अभ्यासको थालनी गर्न खोजेको हो। अर्काको पार्टीको अन्तर्पार्टी सङ्घर्षमा अर्को भिन्न पार्टी त्यहाँभित्र प्रवेश गर्नु त्यो किमार्थ पनि राजनीतिक अभ्यास राम्रो अभ्यास होइन। त्यसैले यो अभ्यासलाई अब सुधार गर्नुपर्छ भन्ने हाम्रो मान्यता। त नेपालको राजनीतिको एउटा विडम्बना नै के रह्यो भने हामीले कसैले पनि न पार्टी चलाउन सक्ने भयो न सरकार चलाउन सक्ने भयो। हामीले निर्वाचित सत्तालाई त्यो निश्चित अवधिसम्म चाहिँ उसले त्यो सङ्गठन चलाउने अर्थात् सरकार चलाउने अनुमति हो, जनताको म्यान्डेट हो भन्ने कुराको रूपमा हामीले स्वीकार गर्न नसक्नु त्यसको एउटा कारण हो। र यो भोलि अर्को मान्छे सत्तामा गयो भने पनि उसले त्यही समस्या भोग्नुपर्ने अवस्था छ। त्यसैले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हामीले निर्वाचित शक्तिलाई उसको अवधिभरि एउटा आवधिक निर्वाचनबाट जितेर आएको शक्तिलाई त्यो उसको अवधिभरि काम गर्न दिनुपर्छ। उसले ठुलै डिजास्टर निम्त्याउन लाग्यो भने उसले राष्ट्रिय अखण्डतामाथि राष्ट्रिय रूपमा चाहिँ समस्याहरू सिर्जना गर्न थाल्यो भने भिन्न कुरा होला, होइन भने उसलाई सरकार चलाउने अर्थात् चाहिँ पार्टी चलाउने सङ्गठन चलाउने अनुमति
हामीले दिनुपर्छ, त्यहाँ बाधा विवादन खडा गर्नुहुन्न। विरोध गर्ने कुरा, कार्यशैलीको विरोध गर्ने कुरा आफ्नो ठाउँमा छ, क्रियाकलापहरूका विरोध गर्ने कुरा आफ्ना ठाउँमा छ, तर सत्ताबाटै विस्थापित गर्ने कुरा, पदीय हैसियतबाटै विस्थापित गर्ने कुरा चाहिँ तपाईँलाई चाहिँ के छ भने त्यो जनताको म्यान्डेटको खिलाफ हुन्छ। ऊ साह्रै नराम्रो, जनतालाई साह्रै नराम्रो गरिरहेको छ भने पनि जनताले पनि दण्ड पाउनु पर्यो नि त। जनताले निर्वाचित गरेको शक्तिले जनतालाई साह्रै नराम्रो गरेको छ भने तपाईँले गरेको भुलको दण्ड कसले भोग्छ? तपाईँले भोग्नु पर्यो नि त। खराबै छ भने पनि 5 वर्ष सहनु पर्यो। अब के गर्नुहुन्छ? जनताले निर्वाचित गर्यो 5 वर्षको लागि र जनताले पनि दण्डित हुनुपर्छ। मैले गरेको निर्णयबाट निश्चित भएको परिणामको भागी त म पनि हुनु पर्यो नि त। जनताले गरेको निर्णयकोबाट निश्चित भएको परिणाम न हो यो त। नेकपाको विवादले चौतर्फी एउटा त्यस्तो खालको माहौल बनाएको छ र त्यसको बारेमा एउटा आम धारणा नै बनेको छ कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बने पनि यसले राम्रोसँग सुशासन चाहिँ दिन सकेन भनेर दलहरू छै झगडा गर्ने र हिजोको जस्तो मिलिजुली सरकार नभए पनि एकमना सरकारले पनि काम गर्न नसक्ने, भ्रष्टाचार बढेको बढै हुने, भ्रष्टाचारीहरू छाती पिटेर डङ्का पिटेर हिँड्ने तर कारबाही नहुने हो भनेदेखि हिजोको राज संस्था, अहिलेको गणतन्त्र अन्तरै के भयो? मानिसहरू यो प्रश्न गरिरहेका छन्। यो प्रश्नको उत्तर सत्तारूढ दल नेकपाले दिनुपर्छ। यो प्रश्नको उत्तर विपक्षमा रहेको नेपाली काङ्ग्रेसले दिनुपर्दछ र यो प्रश्नको उत्तर हिजोको त्यो नागरिक समाज जसले सडकमा गणतन्त्रको नारा लगाएर हिँडेको थियो उसले पनि दिनुपर्दछ। किनभने राजनीतिक व्यवस्था परिवर्तनपछि पहिला देखिएका समस्याहरू हल हुनेछन् भनेर यी सबै पक्षले त्यति बेला भनेका थिए, तर त्यो समस्या हल हुनुभन्दा छन् नयाँ समस्याहरू देखिएका छन्। उति बेला भनिएको नयाँ नेपाल अहिले भद्रगोल नेपालमा परिणत भएको छ र यो भद्रगोल नेपाल रहिरहन्छ कि यसलाई फेरि सुन्दर नयाँ नेपाल बनाउनको लागि सबै पक्षको एउटा क्रियाशीलता देखिन्छ। त अहिलेको चासोको मूल विषय चाहिँ यही रहेको छ, तर यो मूल विषयमा नेतृत्व कसले गर्ने भन्ने ठुलो सङ्कट केवल नेतृत्वको होइन राजनैतिक सङ्कट नै अहिले देखा पर्न थालेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।